ती कामहरु अनुमलियर बसेका छन् राष्ट्रिय तहका महत्व राख्ने राष्ट्रिय चाहिँ योजनाहरु गतिमा अलिकति धीमापन आएको छ यस्ता कामहरुलाई हामी पूर्ण गर्न चाहन्छौं पूर्व पश्चिम रेलवेको कुरा हो मदनबन्दा राजमार्गको कुरा हो मध्यपहाडी राजमार्गको कुरा हो अथवा यो चाहिँ फास्ट ट्र्याकको कुरा हो अथवा निजगढ विमानस्थलको कुरा हो अथवा यही हिसाबले चाहिँ फेरी बगर डाइभर्सनको कुरा हो अथवा सुनकोशी मरिन डाइभर्सनको कुरा हो धेरै राष्ट्रिय महत्वका योजनाहरूलाई अगाडि बढाउनु पर्ने र मुलुकको अर्थव्यवस्थालाई अलिकति प्रगति उन्मुख बनाएर लानुपर्ने सबै कुरालाई हामीले ध्यानमा राखेका छौँ भने राजनीतिक हिसाबले हामीले चाहिँ अलिकति यो मुलुकमा जुन जटिलता थपिएको छ अहिले विश्व राजनीतिको चलते तीन थरी दक्षिणका हाम्रा मित्रहरू उत्तरका हाम्रा मित्रहरू छिमेकीहरू र पश्चिमा शक्ति राष्ट्रहरू सबैका बिचमा सन्तुलन कायम गरेर जानुपर्ने जुन जटिल स्थिति छ यो स्थितिलाई हामी चाहिँ सफलतापूर्वक लिएर जान सक्छौँ लिड गर्न सक्छौँ भन्ने सोचका साथमा पनि हामी अगाडि बढेका छौँ सबैसँग मित्रता राख्नु पनि पर्नेछ मुलुकको हितको निम्ति सबैसँग सहयोग लिनु पनि पर्नेछ तर फेरि सबै एकअर्काप्रति अलिकति प्रतिस्पर्धा गरिरहेको स्थिति पनि छन् यो स्थितिले एउटा जटिलता त नेपाली राजनीतिमा थपेकै छ र त्यो जटिलतालाई चिर्नका निम्ति पनि हामी सचेष्ट छौँ यो हिसाबबाट एकातिर राष्ट्रिय राजनीतिमा हाम्रो भूमिकालाई अलिकति स्थिर गर्ने दिशा निर्देश गर्ने उद्देश्यका साथमा यो समीकरण बनेको छ र यो समीकरणलाई सफल बनाउनका लागि उद्देश्यमा पुर्याउनका लागि नै मैले आफ्नो उम्मेदवारी पनि दिएको छु वा यो समीकरणको तर्फबाट मलाई सुनसरी निर्वाचन क्षेत्र नम्बर एकमा उम्मेदवार बनाइएको छ दुईटा मेरा चाहिँ सहकर्मी उम्मेदवार साथीहरू दुईजना कतर्फ रमेश बस्नेतजी खतर्फ विजयजी उहाँहरू सूर्य ध्वजाबाट हुनुहुन्छ म छाता चिन्हमा यहाँका मतदाताहरूको बिचमा आएको छु यो छाता नेकपा एमालेको पनि छाता हो अथवा म नेकपा एमाले र जसपाको साझा उम्मेदवार हुँ भने उहाँहरू दुवैजना उम्मेदवारहरू पनि जसपा एमाले दुवैको साझा उम्मेदवारहरू हुनुहुन्छ यो हिसाबबाट हामी चुनावी अभियानलाई अगाडि बढाइरहेका छौँ स्थानीय तहमा हामीले चाहिँ केही भिजनहरू अगाडि सारेका छौँ जसको बारेमा हामीले आफ्ना अपिल आफ्नो चाहिँ प्रतिबद्धताहरूमा चाहिँ प्रकाश पारिसकेका छौँ अगाडि त्यसलाई ल्याइसकेका छौँ र आदरणीय मित्रहरू यो यहाँहरूको बिचमा उपस्थित भइरहँदा मैले एउटा आफ्नो संस्मरण पनि सुनाउन चाहन्छु यो किन उम्मेदवारी दिएको भन्ने सबै सम्बन्धित छ म बचपनमा धरानमा आइदाई गरेको मान्छे हुँ र शिक्षा आर्जन पनि मैले यही हामी क्याम्पसबाट गरेको हुँ त्यो बेलाको धरान र इटहरीलाई मैले तुलना गर्न चाहन्छु इटहरी पनि आज उपमहानगरपालिकाको तहमा आइसकेको छ यस्तो लाग्छ कि धरानभन्दा बढ्दो चहलपहल इटहरीमा छ यस्तो लाग्छ अनि धरान इटहरीमा चहलपहल बढेकोमा मलाई खुसी लाग्छ एकदमै हामी सबैले खुसी मान्नुपर्छ तर धरान खुसीको अनुपातमा अगाडि बढ्न सक्यो कि सकेन भन्ने प्रश्न चाहिँ निश्चित रूपमा हामी हरेक धरानवासीले आफूले आफैलाई गर्नुपर्ने प्रश्नको रूपमा रहेको छ भन्ने मलाई लाग्दछ मैले यो स्थितिलाई बदल्नका निम्ति मेरा पूर्ववर्ती नेताहरूले धेरै प्रयत्न गर्नुभएको छ र त्यो प्रयत्नमा एउटा इँटा थप्नु मैले आफ्नो कर्तव्य सम्झिएको छु त्यो प्रयोजनको लागि पनि म यो निर्वाचन क्षेत्र नम्बर एकमा उम्मेदवार भएको छु आदरणीय मित्रहरू यो उपमहानगरपालिका नगरपालिका हुनका निम्ति पनि एउटा बेसिक एलिमेन्ट एउटा आधारभूत तत्त्व एउटा राम्रो सुविधा सम्पन्न सभा स्थल हुनुपर्छ सभा हुनुपर्छ
तर हाम्रो उपमहानगरपालिका यस्तो छ जहाँ एउटा सभा भवन त छ तर त्यो सुविधा सम्पन्न हुन सकेको छैन 4-500 मान्छे अटाउन सकिन्छ र यो उपमहानगरपालिका उपमहानगरपालिकाको व्यक्तित्वको लागि त्यो शोभनीय भएको छैन भन्ने पनि हामीलाई लाग्छ यहाँ एउटा सुविधा सम्पन्न सभा भवन हुनु पर्छ प्रेस सरकारीको राष्ट्रिय सम्मेलन हुँदाखेरि 1000 मान्छे 1000 पत्रकार बन्धुहरू बौद्धिक व्यक्तित्वहरू बसेर सुविधा सम्पन्न ढङ्गले सम्मेलन गर्न सक्ने सभा भवन कै धरानी त्यो हुनुपर्छ जसले धरानलाई कन्फरेन्स टुरिज्मको सभा सम्मेलन पर्यटनको क्षेत्रमा अगाडि बढाउन सघा पुर्याउने छ त्यस्तै कि बाहेकहरू मेरा मित्रहरूले भन्नुभएका संरचनात्मक बनाउनु नै पर्छ धरान उपमहानगरपालिकामा स्वास्थ्य सेवाको सुविधा छ त्यसलाई अझै राम्रो बनाउनु पर्छ बिबिटिआइएचएसले अझै धेरै सुविधाहरू दिन सक्ने धेरै सेवाहरू दिन सक्ने गरी त्यसलाई विस्तारित गर्नुपर्छ भन्ने पनि हाम्रो सोच छ र यहाँ धरान उपमहानगरपालिकामा उपलब्ध हुने सेवा सुविधाहरू प्रयोग गर्न उपभोग गर्नका निम्ति अनुकूल बनाउन यो क्षेत्र नम्बर 1 जङ्गल भन्दा मुनि पनि छ ठुलो मतदाता एक तिहाई मतदाताहरू त्यहाँ हुनुहुन्छ रामदुनीका 2 वार्डहरू छन् त्यस्तै गरेर बराह क्षेत्रका 5 वार्डहरू छन् यी वडाहरूबाट धरानलाई सुगम ढङ्गले जोड्ने अल वेदर रोड अहिले फेयर वेदर रोडहरू मात्रै छन् पक्की सडकहरू मात्रै छन् पक्की सडक बनाउन जरुरी छ त्यो गर्न हामीले सक्यौँ भने धरानको आर्थिक कारोबारमा धरानको व्यापार व्यवसायमा स्तरोन्नति हुनेछ सडकको स्तरोन्नतिका सँगसँगै धरानको आर्थिक कारोबारमा स्तरोन्नति हुनेछ मेरा मित्रहरूले भनि नै सक्नुभयो धरानबाट ल्याउतीको सुरुङ मार्गको फेसबाट सिपिआर बन्छ बिपिआर बन्छ त्यो सुरुङ मार्ग र अनि तमर करिडोर सडकले ताप्लेजुङलाई जोड्ने काम भइसकेको छ ट्र्याक त्यसमा पुल र पक्की सडक बनिसकेपछि पनि मलाई लाग्छ धरान पूर्ववत अवस्थामा फर्किनेछ यहाँको चाहिँ नि मासिएको जुन थोक व्यापार छ त्यो थोक व्यापार पुनर्स्थापित हुन सक्नेछ त्यस्तै गरेर अहिले धरानबाट पश्चिमतिर जानु पर्यो भने काठमाडौँतिर जानु पर्यो भने काठमाडौँतिरबाट धरान आउनु पर्यो भने त्यहाँ मदन भण्डारी राजमार्गकै एउटा अभिन्न हिस्सा हो बगुवा खोलाको पानी छ त्यो बहुत पीडादायी छ पीडादायी मात्रै होइन त्यहाँ ज्यानलेवा पनि रहेछ त्यसले ज्यान पनि लिएछ त्यसलाई पुलयुक्त बनाउन जरुरी छ त्यस्तै गरेर चक्रगण्डी चत्रा र पर्हाक क्षेत्रको सडकलाई कालो पात्रे गर्न जरुरी छ पक्की बनाउन जरुरी छ यो सप्तकोशीको पानी सिँचाइमा मात्रै प्रयोग भएको छ खानेपानीको रूपमा प्रयोग गर्न पर्छ भन्ने दृष्टिकोणहरू आएका छन् यातायातको लागि अलिकति प्रयोग भएको छ 3-4 मोटरबोटहरू प्रयोग भइराखेका छन् त्यति मात्रै होइन त्यसलाई मनोरञ्जन स्थलको रूपमा जलक्रीडाको हिसाबले र पर्यटकीय स्थलको रूपमा पनि त्यसलाई विकास गर्नुपर्छ भन्ने लाग्छ त्यसमा निजी क्षेत्रलाई नै अनुरोध गर्नुपर्छ निजी क्षेत्रलाई नै आह्वान गर्नुपर्छ र त्यसको प्रमोसनको लागि त्यसको प्रचारको लागि स्थानीय तह सरकार प्रदेश सरकारले पर्याप्त काम गर्नुपर्छ केन्द्र अथवा सङ्घमा सङ्घीय सरकारको पर्यटन मन्त्रालयले पनि त्यस सम्बन्धी काम गर्नुपर्छ भन्ने लाग्छ त्यसमा हामी अगुवाई गर्छौँ हामीले चाहिँ सेवा गर्ने अवसर पाएमा अगुवाई गर्छौँ र चत्राको सप्तकोशी नदीको पानीलाई कोशी टप्पु आरक्षसँग जोडेर पर्यटनको विकास गर्न सकिन्छ इको टुरिज्मको हिसाबले त्यसलाई विकास गर्न सकिन्छ त्यस हिसाबले चाहिँ गयौँ भने मलाई लाग्छ यो सुनसरी जिल्लाको नै आर्थिक चाहिँ उन्नतिमा त्यसले मद्दत पुर्याउन सक्दछ त्यस्तै गरेर धार्मिक पर्यटनको एउटा सर्किट धार्मिक पर्यटनलाई प्रवर्धन गर्नका लागि एउटा देवस्थलहरूको लिङ्केज गर्ने खालको एउटा सर्किट डेभलप गर्न सक्यो हुन्थ्यो भन्ने पनि हामीलाई लागेको छ त्यसलाई पनि हामी प्रयत्न गर्छौँ पिण्डेश्वरदेखि लिएर दन्तकाली बुढा सुब्बा अब पञ्चकन्यामा एउटा पुरातात्विक ऐतिहासिक
ऐतिहासिक महत्व को थलो धार्मिक थलो नभए तापनि त्यहाँबाट माथि अहिले 1000 बुद्ध भनेर अहिले 1000 बुद्धका प्रतिमाहरू राख्ने प्रक्रिया चलिरहेको छ त्यहाँबाट विष्णु पादुका छ विष्णु पादुका कोकाल नदी आफै पवित्र छ कोकाल नदी बाट अलिकति सेवैमा कुवालुङ छ जहाँ किराँतहरूको चाहिँ आस्थाको केन्द्र छ बराक क्षेत्र छ जहाँ किराँत संस्कृति किराँत सभ्यता र आर्य सभ्यताको संगम स्थल छ र त्यहाँबाट औलिया बाबा अनि रामधुनी अनि अलिकन ओर आएपछि पक्कलीमा एउटा चाहिँ थारू आदिवासीहरूको पवित्र तीर्थस्थल रहेछ जपनी महारानी यी सबैलाई हामीले चाहिँ एउटा सर्किटमा यातायातबाट जोड्न सक्यौँ भने यी देवस्थलहरूलाई जोडेपछि तीर्थालुहरूलाई हामी धार्मिक पर्यटनमा निम्त्याएर यो क्षेत्रको आर्थिक प्रगतिमा सानो सानो टेवाहरू दिन सकिन्छ कि भन्ने हामी ठान्दछौँ सुकुम्बासी समस्या देशैभरि छ यहाँ विकराल रूपमा छ त्यो समस्या वर्षौँदेखि दलित पूर्जा दिने दिने भनेर राजनीतिकरण भइराखेको छ तर त्यो समस्यामाथि राजनीति गरिएको छ हामी राजनीति गर्न चाहँदैनौँ तर नेकपा एमाले र जसपा पनि संलग्न भएको संयुक्त सरकारको बेलामा एउटा ऐन बनेको छ यो समस्यालाई राजनीतिकरण गरेर जान हुन्न यसलाई स्थायी समाधान दिनुपर्छ भनेर सुकुम्बासी समस्या र अव्यवस्थित बसोबासलाई चाहिँ हल गर्ने सम्बन्धमा ऐन बनेको छ त्यो ऐन बनेको हुँदाखेरि यो समस्या देशैभरि हल हुन्छ धरानमा पनि हल हुन्छ भन्ने कुरा पनि हामी आश्वस्त विश्वस्त गराउन चाहन्छौँ जसुकैको सरकार बनोस् ऐन बनिसकेपछि त्यसले यो काम अगाडि बढाउनै पर्छ त्यो ऐन बनाउने काम नेकपा एमालेको नेतृत्वमा भएको संयुक्त सरकारले गरिसकेको छ त्यस कारण सुकुम्बासी बस्तीहरूमा गएर म चाहिँ तपाईँकै मान्छे हुँ अब मलाई चाहिँ भोट दिनुभयो भने गरिदिन्छु भनिरहन पर्ने अवस्था छैन अब उम्मेदवारहरूले त्यसलाई राजनीतिक रूपमा चाहिँ फाइदा लिने ठाउँ बनाउन जरुरी छैन कोही उम्मेदवार जितोस् वा कोही उम्मेदवार हारोस् कसैको सरकार बनोस् अथवा नबनोस् सुकुम्बासी समस्या त्यो ऐनले निर्देशित गरे बमोजिम जुनसुकै सरकारले हल गर्न बाध्यता छ विवश छ विवश हुनुपर्छ उनीहरूले त्यो हल गर्नै पर्छ किनकि मुलुकको एउटा ठुलो समस्याको रूपमा चाहिँ त्यसलाई ध्यानमा राखेर राज्यले ऐन बनाइसकेको अवस्था छ यस खालका केही कामहरू हामीले जितेर गयौँ भने स्वाभाविक हिसाबले त्यो ऐन कार्यान्वयनको निम्ति हामीले दबाब दिन्छौँ हामीले प्रयत्न गर्छौँ त्यो हिसाबले केही हाम्रा सपनाहरू छन् केही हाम्रा भिजनहरू छन् हामीले देख्न नसकेका कुराहरू छुटेका कुराहरू छन् भने हामी यो क्षेत्रका प्रबुद्ध मित्रहरूसँग बसेर जनतासँग बसेर उहाँहरूका समस्याहरू चाहनाहरू भावनाहरूलाई बुझेर त्यसलाई समाधान गर्ने दिशामा पनि काम गर्ने प्रतिबद्धता हामी जाहेर गर्दछौँ यति कुरा मैले यहाँहरूलाई राखेँ बाँकी यहाँहरूका जिज्ञासाहरू आएको खण्डमा हामी जवाब दिने नै छौँ भन्दै फेरि एकपल्ट प्रेस चौतारी नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु र आफ्नो मन्तव्य टुङ्ग्याउँछु धन्यवाद कहीँबाट धरानी जनताले पानी खान सक्नुपर्छ भन्ने कुरामा हाम्रो कमिटमेन्ट छ जहिले पनि फिफ्टी फिफ्टी हुन्छ तपाईँलाई राजनीति चाहिँ अनन्त सम्भावनाहरूको खेल हो होइन अशोक राई यसरी नेकपा एमालेसँग सहकार्यमा हुन्छ कि हुँदैन होला जसपा हुन्छ कि हुँदैन होला भन्ने पनि मान्छेहरूले पूर्व कल्पना गरेका थिएनन् होला तर चौहत्तर सालपछि हामी एउटा परिस्थितिले चाहिँ सरकारमा पनि सँगै रह्यौँ र अहिले पनि चाहिँ हामी निर्वाचनमा सहकारीमा छौँ र भविष्यको गर्वमा के छ त्यो चाहिँ अहिले ठ्याक्कै भन्न सकिँदैन तर चाहिँ के भने सम्भावनाहरू अनन्त हुन्छन् राजनीतिमा पर्फेक्ट हुन्छन् भन्ने कुरा चाहिँ त्यो माग राख्न नसकिने भएको हुँदा यथार्थ त्यस्तो नहुने भएको हुँदा यस खालका विकार विकृतिहरू सहितै नेपाली राजनीतिलाई हान्नु पर्ने बाध्यता छ विकृति चाहिँ अब कहिले चेन्ज कहिले कहिले होइन अब घटाउँदै लानुपर्छ पुरै चेन्ज त हुँदैन हेर्नुहोस् किन मैले अहिले भनेन 100% पर्फेक्सनको माग हामी केहीमा पनि गर्न सक्दैनौँ त्यो आजसम्मको विज्ञान प्रविधिले पनि तपाईँलाई चाहिँ प्राप्त गर्न नसकेको चिज हो 99.9
एट प्लेस सम्म 99999 हुन्छ तर 100 हुँदैन यो यहाँहरुलाई जानकारी भएको कुरा त्यसकारण अलिअलि विकृतिहरु रहिरहन्छ यी विकृतिहरुलाई फाल्दै घटाउँदै हटाउँदै अगाडि बढ्नु पर्छ हजुर चुनावका साथको स्थानीय तहको निर्वाचनमा प्राय सबै पार्टीले सबै स्थानीय तहमा स्मार्ट सिटी बनाउने भनेर घोषणा गरेका छन् यो भनेको के भन्दा नि एउटा स्लोगन के थियो भन्दाखेरि राजनीतिक परिवर्तन पूरा गर्यौ अब हाम्रो काम भनेको आर्थिक क्रान्ति हो भन्ने थियो तर वास्तवमा त्यो हिसाबले सारो छोटहरु पर्याप्त भएन त्यसले गर्दा अहिले हामीले त्यति अलि बढी महत्वाकांक्षी योजनाहरु गर्न खोजेका छौँ दोस्रो कुरा विगतका प्रतिबद्धताहरुमा आए पनि भन्नुभयो धेरै त पुरा हुने प्रयास भएको छ तर भरानमा भूमि फेरि पटक पटक आउने विषय उठ्ने विषय माग गर्ने विषय र आवश्यकताको विषय पनि खानेपानी हो तर 2074 आम निर्वाचन भइरहँदा चाहिँ यहाँको धरानको खानेपानी योजना सञ्चालन भन्ने त्यो कार्यान्वयनको तहमा योजना निर्माणको तहमा थियो र त्यति बेला जति बेला प्रोजेक्टको डिजाइन गरियो त्यसले चाहिँ अधिकांश करिब करिब 20 वर्षसम्म नै धरान खानेपानी कुरा हुन्छ भन्ने सोचाइ अब त्यो प्राविधिक विषय थियो पक्कै पनि कुरा हुन्छ होला नै भन्ने कुरा भयो त्यो कतिपय डिजाइनिङदेखि लिएर कतिपय कार्यान्वयन र कतिपय त्यो केही त्यसको कारणमा समस्या भएको हुनाले त्यो कुरा भएन लगायत अरू कुराहरूमा हामीले गर्न सक्ने सम्भावना भएका कुराहरू र गर्न थालेका कुराहरू पनि प्रतिबद्धता भएको जस्तै कि सुरुङमा यो कुरा त्यो डिपिआर बन्द गरेकै कुरा त्यहाँसँग सडक सञ्जाल जोड्ने कुराहरू प्राय प्राय धरानका आसपासका धेरै खोलाहरूमा पुलहरू बनेका छन् कति बाटोहरू बनिसकेका छन् यहाँ पर्यटनको सम्भावना पक्कै नभए पनि त्यसलाई अलिकति होस्टेमा हैसे गर्ने हो भने धेरै सम्भावनाका कुराहरू छन् त्यसै गरी अलिक प्राकृतिक स्रोतका कुराहरू भए वनका कुराहरू भए रोजगारका कुराहरू यो एउटै जस्तै प्रदेश सरकारले अथवा सङ्घीय सरकारले अथवा स्थानीय सरकारले मात्रै गर्न सक्ने विषय रहेछ सहकार्यमा त धरानको नमुना भनेको जनसहभागिताको कुरा पनि हो धरानमा अधिकांश सडकहरू 30-40% सहभागिता बनाएको छ भने नेपालमै हामीले एउटा नमुना प्रस्तुत गरेका छौँ पुल पक्की पुल 1 करोड 20 लाखको हाराहारीमा जनताले आफूले पनि बनाएको छ भन्न खोजेको हामीले अलिकति जनताहरूसँग भएको अथवा जुन तिन खम्बे अर्थनीति छ त्यसलाई सही कार्यान्वयनमा लग्यौँ भने सार्वजनिक सहकारी र निजी क्षेत्रको पुँजीलाई एकीकृत गरेर विकास गर्ने भने त्यो सम्भावना छ अलिकति नीति निर्माणमा समस्या छ त्यसलाई कुरा गर्नुपर्ने छ दोस्रो कुरा अलिकति कोअर्डिनेसनको खाँचो छ त्यसले गर्दाखेरि त्यस्तो धेरै महत्त्वाकांक्षी भन्दा पनि कार्यान्वयन हुन सक्ने अगाडि बढ्न सक्ने खालका योजनाहरू